सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 24 घण्टामा 8 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शनिबार पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2655 जनाको नमुना परीक्षण गर्दा 8 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 210 जना कोरोना संक्रमित निको भएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 1758 जना कोरोना भाइरस सक्रिय संक्रमित रहेका छन्। यसैबीच शनिबार पछिल्लो 24 घण्टामा 47701 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। मध्य प्रदेश सरकारले पर्साको ठोडी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गरेको छ। शुक्रबार ठोडीमा बसेको मन्त्री परिषदको बैठकले ठोडी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले ठोडी क्षेत्रलाई प्रदेशकै पहिलो पर्यटकीय गाउँपालिकाको रूपमा घोषणा गरिएको बताउनुभयो। उहाँले यस क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउन प्रदेश सरकारको तर्फबाट 10 करोड रुपैयाँको बजेट विनियोजन गरिएको पनि बताउनु। तराई मधेसको मिनी उपत्यकाको नामले परिचित ठोडीको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले ठोडीलाई मध्य प्रदेशले पर्यटकीय स्थल घोषणा गरेको हो। भारतसँग सीमानाका जोडिएका कारण यहाँ दिनहो हजारौंको संख्यामा भारतीय पर्यटकहरू आउने गर्छन्। जिल्लाको उत्तरी भेगमा रहेको ठोडीलाई चितवनबाट भारत जाने मार्गको रूपमा समेत प्रयोग गरिन्छ। नयाँ वर्ष वा कुनै विशेष दिन जिल्लाको विभिन्न स्थानबाट पर्यटकहरू यहाँ पुग्ने गर्छन्। पटेरवा सुगौली गाउँपालिकामा पर्ने बाबा दुधेश्वर नाथ महादेव भाटा धाम धार्मिक पर्यटकीय क्षेत्र भएकोले सो क्षेत्रमा वैशाख, साउन र माघ महिनामा लाग्ने मेलामा स्वदेश तथा छिमेकी देश भारतबाट लाखौं भक्तजन आउने गर्छन्। नेपालका चितवन, बारा, पर्सा, रौतहट लगायतका जिल्लाका बासिन्दा पनि ठोडीमा घुम्न र वनभोज खान पुग्ने गरेका छन्। हरियाली पहाडले घेरिएको ठोडी तराईको आकर्षण पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। ठोडीमा राईधारा, सेतो पहाड, गोलेडाँडा, रातो पहाड, सेनेही पहाड, रानीवन, अमृतधारा, चिसापानी, सीता गुफा, वनशक्ति मन्दिर, बाघमोर्चा मन्दिर, सीता गुफा, सिकारी बास लगायतका 50 भन्दा बढी पर्यटकीय स्थलहरू छन्। तराई मधेसको सडक पूर्वाधारमा महत्त्वपूर्ण मानिएको हुलाकी सडक अन्तर्गत सप्तरी र सिराहा जिल्लालाई जोड्ने बलान नदीमा पुल निर्माण भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले एक समारोह बीचमा पुलको उद्घाटन गर्नुभयो। पुल उद्घाटन गर्दै मन्त्री यादवले तराई मधेसको विकासमा महत्त्वपूर्ण मानिएको हुलाकी सडकलाई गति दिन सरकार लागि परेको बताउनुभयो। विगतका सरकारले तराई मधेस प्रति विभेदकारी नीति लिएकोले हुलाकी सडकले अपेक्षित गति लिन नसकेको आरोप समेत लगाउनुभयो। सो पुल निर्माणको जिम्मा शर्मा पप्पू जेवीले लिएका थिए। 24 करोड 62 लाख रुपैयाँमा पुल तयार भएको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका प्रमुख कृष्ण कुमार महतोले बताउनुभयो। 4 वर्षमा निर्माण सक्ने गरी 2068 सालमा ठेक्का सम्झौता भएको थियो। हुलाकी राजमार्ग तराई मधेसका विकास र आर्थिक समृद्धिका लागि रणनीतिक योजना मानिएको छ। यो योजनाबाट यस क्षेत्रका 90 लाख बासिन्दा लाभान्वित हुने अनुमान सहित यो सरकारले योजनालाई राष्ट्रिय गौरवको योजनामा राखेको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकामा रहेको बैलबास बजारमा शनिबार बिहान झडप हुँदा सर्लाही क्षेत्र नम्बर 1 बाट निर्वाचित संघीय सांसद प्रमोद शाह घाइते हुनुभएको छ। स्थानीय युवा र सांसद शाह बीचमा झडप हुँदा स्थानीयले हानेको ढुङ्गा लागेर सांसद शाह घाइते हुनुभएको हो। सांसद शाहको टाउकोमा गहिरो चोट लागेको इलाका प्रहरी कार्यालय ईश्वरपुरले जनाएको छ। सडक निर्माण गर्दा भत्किएको फुलजोड युवा क्लबको भवन त्यहाँ ठाउँमा बनाउने कि नबनाउने भन्ने विषयमा दुई पक्ष बीच भनाभन हुँदा झडप भएको हो। प्रदर्शनमा उत्रिएका स्थानीयले सांसद शाहको सुरक्षाका लागि खटिएका पीएसओको पिस्तोल र त्यसमा लाग्ने 7 राउन्ड गोली खोसेर पीएसओ माथि आक्रमण गरेको बताइएको छ। खोसिएको पिस्तोल र गोली स्थानीयले केही समयपछि नै प्रहरीलाई बुझाएका छन्। ढुङ्गा लागेर घाइते भएका सांसद शाहको टाउकोमा करिब 20-25 वटा टाका लागेको बताइएको छ। घाइते भएका सांसद र अंगरक्षकको अमित हेल्थ केयरमा उपचार गरी थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। प्रहरीले भिडलाई तितर-बितर पारेर घटनालाई नियन्त्रणमा लिएको छ।
बारामा एक महिलालाई एसिड प्रहार गरेको आरोपमा महिलाकी जेठाजु र ससुरा पक्राउ परेका छन्। पर्साको वीरगञ्ज महानगरपालिका 13 बस्ने उमेश शाहकी श्रीमती 28 वर्षीय सीता पटेलमाथि शुक्रबार राति एसिड प्रहार भएको छ। पटेलमाथि बाराको कलैया स्थित माइती घर आउने क्रममा मोटरसाइकलमा आएका दुईजनाले एसिड प्रहार गरेका हुन्। एसिड प्रहार भएको सूचना प्राप्त हुन साथ तत्काल प्रहरी टोली खटी गई। घाइते पटेललाई उपचारका लागि प्रादेशिक अस्पताल कलैयामा पठाइएकोमा थप उपचारको लागि नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज लगे र उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। पटेलले उक्त घटनामा जेठाजु वीरगञ्जको श्रीपुरका 32 वर्षीय रामबाबु शाह र ससुरा 50 वर्षीय हवारी शाह संलग्न रहेको बयान दिएका छन्। दुवैलाई वीरगञ्जबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले तोकिएको समयमा नै स्थानीय तहको निर्वाचन हुने बताउनु भएको छ। ललितपुरको पाटन स्थित पुनर्निर्माण गरी बनाइएको भीमसेन मन्दिरको उद्घाटन गर्दै उहाँले तोकिएको समयमा स्थानीय तहको निर्वाचन सम्पन्न गराउनको लागि सरकारले आवश्यक तयारी थालेको बताउनुभयो। प्रधानमन्त्री देउवाले अहिलेका सरकारलाई तीनै तहको निर्वाचन गर्ने कार्यभार समेत रहेको उल्लेख गर्दै भयरहित स्वच्छ निर्वाचन गर्नु अहिलेको आवश्यकता र सरकारको दायित्व समेत रहेको बताउनुभयो। उहाँले हामी आफ्नो सम्पदा आफै बनाउन सक्षम छौं भन्दै धार्मिक सम्पदा निर्माणमा निजी क्षेत्रको सहयोग पनि अपरिहार्य भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले स्थानीय तहलाई विकासको काममा जिम्मेवारी दिन आवश्यक रहेको उल्लेख गर्दै स्थानीय सरकारद्वारा निर्माण भएका विकास सम्बन्धी अधिकांश काम राम्रो, छिटो र गुणस्तरीय रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकामा भएको विकास राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुग्ने विश्वास दिएको बताउँदै भीमसेन मन्दिर पनि निजी क्षेत्रको सहयोगमा निर्माण भएकोले पनि मठ मन्दिर पनि नेपाली मौलिक झल्किने खालको बनाउनु पर्नेमा जोड दिनुभयो। महानगरपालिकाले मुक्त सम्पदा संरक्षणमा गरेको प्रयास प्रशंसनीय छ। पाँच दरबार क्षेत्र महानगरपालिका अन्य कुरामा पुनः भइरहेको अन्य मठ मन्दिर देवालय शिलालय इसका दोनों उदाहरण हुन्। झन्डै 40 वर्षदेखि हराएर विदेशी लक्ष्मीनारायणको मूर्ति फिर्ता ल्याउनु पर्ने सोचेर तोडेर चोरीको सुनाकोट स्थित राजकुमारको मूर्तिलाई फिर्ता ल्याउनु गरेको अनवरत प्रयास आदि सम्पदा संरक्षण स्थितिका अन्तर्गतका पालिकाहरूले गरेको काम प्रशंसनीय छ। नागरिकको जीवन सेवा प्रत्यक्ष रूपमा सरकार राख्ने क्षेत्रको छोटो समयमा यस नगरपालिकाले गर्छ। ललितपुर महानगरपालिकामा भएको विकास लोभ लाग्नु छ। यहाँ भएको कामले राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुग्ने विश्वास दिएको छु। पनि सम्पदा संरक्षण सेवा प्रभावको क्षेत्रमा थप सुधार गरी नगरपालिका मुलुकै नमुना नगरपालिका बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। देश अहिले स्थानीय तहको निर्वाचनको सङ्घर्षमा छ। निर्वाचन प्रजातन्त्रको आत्मा नै हो। अतः यसलाई निर्धारित समयमा सम्पन्न गर्ने गरी सरकारले निर्वाचनका पूर्व तयारी कार्यहरू गरिरहेको छ। आगामी निर्वाचनलाई निष्पक्ष स्वतन्त्र भएरै वातावरण सम्पन्न गर्न तपाईँलाई हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ। अन्तमा नवनिर्मित पाटनदरबार क्षेत्रको सौन्दर्य बढाउनका साथै यस क्षेत्रको ऐतिहासिक धार्मिक र सांस्कृतिक केन्द्रलाई चिरकाल पर्यन्त ललितपुर नगरपालिका का प्रमुख चिरी बाबू महर्जनले महानगर भित्रका धार्मिक सम्पदा निर्माणलाई महानगरपालिकाले तीव्रताका साथ सम्पन्न गरेको उल्लेख गर्दै स्थानीय सरकारले मुलुकको विकासलाई अगाडि बढाउन सहयोग पुर्याएको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र व्यापार व्यवसायमा मात्र नभई धार्मिक सम्पदाको निर्माण गर्नुपर्छ भन्ने मान्यता राखेको बताउनुभयो। पाटन दरबार क्षेत्रमा रहेको भीमसेन मन्दिरको पुनर्निर्माण ललितपुर उद्योग वाणिज्य संघ
को अगुवाईमा भएको र यसमा ललितपुर महानगरपालिकाले पनि आर्थिक सहयोग गरेको थियो। ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष मनोज बहादुर न्याछोले 2072 सालको भूकम्पले क्षति पुगेका मन्दिर 5 वर्ष लगाएर पहिलोको शैलीमा निर्माण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार करिब 4 करोड 97 लाख लागतमा निर्माण गरिएको मन्दिर महानगरपालिकाले 1 करोड एभरेस्ट बैंक र इन्भेस्टमेन्ट बैंक 1-1 करोड तथा स्थानीय श्रमदानमा निर्माण गरिएको हो। यो मन्दिर झण्डै 300 वर्ष अघि श्रीनिवास मल्लको पालामा निर्माण भएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय एकतालाई बलियो बनाउनु आजको आवश्यकता भएको बताउनु भएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पताल लिमिटेडको 14औं वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि पनि राष्ट्रिय एकता आवश्यक रहेको र यसको नेतृत्व कांग्रेसले गर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउनको लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणमा सरकार सफल भएको बताउनुभयो। उहाँले संविधानको रक्षा र कार्यान्वयनमा सहयोग गर्न सबै राजनीतिक दलहरूलाई आग्रह पनि गर्नुभयो। त्यस पछाडि गुट भएको छ गर्दै किन त्यसमा गुटबाट पनि पार्टी मुक्त हुन होला छैन हेर्नुहोस्। अब अरू कुरा के भनेदेखिलाई माओवादी एमाले मिलिसक्यो हामी। अब माओवादी फुटे हामी जितिहाल्छौँ भने फेरि मिल्दियो भने नि मिल्दियो भने दिउँ भोट। उहाँलाई मिल्दै दिने इच्छा हो भने के गरिदिउँ के हो। त्यस कारण चाहिँ उहाँहरू मिल्ने सम्भावना चाहिँ घटेको छैन। म चाहिँ उनीहरू मिल्दैन पनि हालत मिल्नु भन्ने कुरा होइन। हिजो ओलीजी यहाँ त मित्र हामी जेलसँगै बसेका मान्छे कस्तो दुःख दिएको थियो सबलाई। बाफरे बाफ सब डराएर थर्के मान्थ्यो। कर्मचारी डराएर थर्के मान्थ्यो, पुलिस डराएर थर्के मान्थ्यो, प्रेस थर्के मान्थ्यो। सेल्फ सेन्सरसिप फेरि मैले पकड्थेँ भनेर हेरेर सेल्सियस लागेछ कस्तो अवस्था। त्यस कारण चाहिँ वास्तवमा त चुनाव ओलीले संसद विघटन गर्दाखेरि चुनाव लडौँ भन्ने पक्षमा थिएँ। म त चुनाव पक्षमा थिएँ। तर अदालतले चाहिँ यो हामीले बनाएको संविधान अनुसार चाहिँ फिर्ता गरिदियो। फिर्ता गरेपछि चाहिँ अगाडि आइहाल्यो। स्थानीय तहको चुनाव पनि टाका सकेसम्म गर्ने भनिरहेको छु। कति ठाउँमा प्रचण्ड जित्नु भएको छ, कति ठाउँमा माधुरी बालले माधुरीमा जितेका छन्, कति ठाउँमा हाम्रा पनि जितेका छन्। स्थानीय तहमै हाम्रोभन्दा बढी अरू जितेका छन्। के गर्ने स्थानीय तहमा पनि हाम्राभन्दा बढी त एमाले र माओवादी जितेका छन्। जो जितेका छन् त्यहाँ त कसै बुझाउनु मिल्नु। अझै ओलीको उद्योग छ भने झुटा कुरा होइन। ओलीजीको पार्टी धेरै बलियो छ। त्यस कारण चाहिँ केही पनि होइन। ओलीले माओवादी फुटिहाल्यो हामी जितिहाल्छौँ भन्ने आशा गर्नुभएको हुन्छ। फेरि प्रचण्ड हार्ने चुनाव लड्छ मिलिदिन्छ। जात सजिलो हुन्छ मिलिदिन्छ। यो पनि बुझ्नु पऱ्यो नि। हामी मिल्दैन। देशलाई एक बनाउनु पर्ने हाम्रो पार्टीको दायित्व हो। नेपालमा एउटा मात्रै पार्टी छ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस मात्रै हो। सदा थाहा छ। अरू त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका हुन्, पहिलेदेखि आएकै हुन्। कम्युनिस्टको धेरै ठुलो सङ्ख्या छ नेपालमा। स्थानीय तहमा त्यस्तै भएको हो, प्रदेशमा त्यस्तै भएको हो। बल्ल बल्ल हाम्रो केही ठाउँमा हाम्रा मुख्यमन्त्री भएका छन्, केही ठाउँ बाँकी पनि छन्। त्यसैले चाहिँ हामी सबै मिलेर जाउँ, हेर्नुहोस् पार्टीलाई बलियो बनाउँ गरौँ। त्यस कारण चाहिँ यो कुरा हामी बिर्साउँ कि एमाले प्रचण्ड फुटिहाले हामी जितिहाल्छौँ। फेरि मिलियो भने नि हामी लखेटेर कहाँ जान्छ के गर्नु छ। सारा इम्पोर्ट छ, सारा विदेशबाट ल्याउँछ। कपडा विदेशबाट आउँछ। खाद्यान्न पनि अब खाद्यान्न पनि विदेश आउँछ। एउटा खिलाफ पनि थियो। मिलाएर गरौँ, सबैले मिलाउँ। सबैको पार्टी हो, नेपाली पार्टी हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले असन्न स्थानीय तहको निर्वाचनमा कांग्रेसले गठबन्धन बिना नै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले देशमा पछिल्लो समय व्यापार घाटा बढिरहेकोले त्यसलाई कम गर्न सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। छैन भनेर भन्दिन, त्यसलाई अझ
जिम्मेवार ढङ्गले अगाडि बढाएर लग्न मेरो विनम्र आग्रह छ। एकातिर गठबन्धन गरेर हामी जाने, तर नेपाली कांग्रेसका कार्यकर्ताहरूसित चाहिने मेलमिलाप नहुने, जिल्ला जिल्लामा नहुने, क्षेत्र क्षेत्रमा नहुने, प्रदेश प्रदेशमा नहुने हो भने जतिसुकै हामीहरूले गठबन्धन गर्यौं भने पनि त्यो गठबन्धनको कुनै औचित्य हुँदैन। गठबन्धन कसरी गर्ने, के गर्ने भन्ने कुरा नेपाली कांग्रेसभित्र केन्द्रीय समितिमा छलफल हुँदैछ। कसरी जाने हाम्रो हिजोदेखि छलफल चलिरहेको छ। त्यो छलफलले एउटा निचोड निकाल्छ, त्यो निचोडले हामी अगाडि बढ्छौँ। त्यसमा तपाईहरु ढुक्क हुनुहोस् र यसचोटि स्थानीय निर्वाचन मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचन पनि हामीहरूले जित्न जरुरी छ। गत निर्वाचनमा एमाले र माओवादी एक ठाउँमा उभिए, त्यो चिन्ता हामीहरूलाई छ, त्यो नमिलोस् भन्ने हामीहरूको चिन्ता हो। तर गठबन्धन गर्दा कहीं नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेसको सिद्धान्त कमजोर हुन्छ कि भन्ने चिन्ता पनि त्यत्तिकै हामी सबैलाई लागेको छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ शेरधनी साथीहरू जो यहाँ हुनुहुन्छ, तपाईहरु विभिन्न जिल्लाबाट आउनुभएको छ, तपाईहरुको चिन्ता पनि त्यही हो जस्तो लाग्छ। गठबन्धन गर्दाखेरि नेपाली कांग्रेस कहीं कमजोर त हुँदैन, कता कता मलाई आभास हुन्छ भारतको कांग्रेस आई म सम्झिन्छु। 10 वर्ष पहिलेको कांग्रेस आई गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ। अस्पतालका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले आगामी आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा कम्तीमा पनि 20% बजेटको व्यवस्था गर्न सरकारसँग आग्रह गर्दै नेपालको चिकित्सा क्षेत्रमा देखिएका विकृति अन्त्य गर्न सम्बन्धित सबै पक्ष एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा अस्पतालका उत्कृष्ट सेवा प्रदान गर्ने विभिन्न विधाका कर्मचारीलाई सम्मान गरिएको थियो। सभाले नयाँ कार्य समिति तय गर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसका नेताहरूलाई मन्त्री बनायो भने मधेसी नेताहरूले नै किन बनाएको भनेर सोध्ने गरेको बताएका छन्। मुस्लिम इत्तेहाद संगठनको 6औं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै ओलीले मधेसी नेताहरू बीचमा एक आपसमा सहमति हुन नसक्दा नेतृत्व अप्ठ्यारोमा पर्ने गरेको बताउनुभयो। मधेसी नेतालाई मन्त्री बनायो भन्न आउँछन्, क्यों मंत्री बनाया ओलीले भन्नुभयो। उहाँले एक अर्का बीच सहकार्य गर्ने संस्कार बसाल्नुपर्ने बताउनुभयो। निर्वाचन आएपछि हिन्दू मुस्लिम दंगा चलाउन सक्छन्, झगडा सुरु हुन थाल्छन्, कपिलवस्तुमा भइसकेको छ ओलीले भन्नुभयो। राम्रो र मिलेर बसेको समाजलाई द्वन्द्वमा फसाउन सक्छन्, सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो। गरे भन्ने त केही पनि छैन। एउटा भत्किएको फालिएको जनताले उखेलेर फालेको राजतन्त्रको हिमायती एउटा मैले अस्ति गराउँदै देखेँ थिएँ युट्युब। यति वर्षदेखि के गरे यी शक्तिहरूले, पार्टीहरूले के गरे यति वर्षदेखि, अनि 240 वर्ष राजतन्त्रले के गर्यो त? अलिक सच्याउन सकिन्छ कि प्रचण्डलाई भनेर ल्याइयो। मैले पहिले पनि भने ड्रामका ड्राम पानी खर्च भयो, डल्लाका डल्ला साबुन खर्च भयो, धुँदा धुँदा एउटा स्यालले एउटा नीलो कपडा रङ्गाउने रङको भाँडामा खसेछ स्याल। नीलो पानी रङ्गाएका ठाउँमा नीलो भयो, बाहिर निस्किएपछि खुब दाग लगाएछ। म त अरू जस्तो होइन, नीलो स्याल, नीलो। वनको राजा, यो बाघले शेरले सबले ढाँटेको छ, वास्तवमा वनको राजा चाहिँ निलो हुन्छ। म यो वनको रङसँग मिल्दो, म यो निलो। खुब दाग लगाएछ। अनि तिमी के जातको हौ त? खासमा बाघ हो कि सिंह हो कि स्याल हो कि भन्दा केही पनि होइन, वनको राजा निलो भनेछ।
भुक्याएर भन्ठाने सबैले। पछि टाढा कतै स्याल कराएको सुनेछ। एउटा स्याल कराएपछि स्यालको जात जहाँसुकै होस्, एउटा स्याल कराएपछि सुनेपछि त्यो स्यालले ठ्याक्कै ठाडो घाँटी लगाएर कराउनुपर्छ। एउटा कराउनु कराउनुपर्छ। माओवादीलाई पनि हामीले त्यसै गरेर निलै स्याल हो कि भनेको त पर्ने बित्तिकै त उसले त ठाडो घाँटी लगाएर कराइहाल्यो। खुट्टा बाहिर मैले अरूलाई भनेको होइन, यो प्रचण्डलाई भनेको है। कमजोर हुन्छ तालमेल गर्दा एक्लै लड्नुपर्छ कङ्ग्रेसमा। केन्द्रीय सभापति शेरबहादुर देउवाजीले सबैलाई गाली गरे। के बुझाएको छ? मैले माथि टुप्पाबाट ढिस्काबाट हेरेको छु। मैले ढिस्काबाट देखाएको छु एमालेका मसल कत्रा छ। एक्लै त सकिँदैन, सबै मिले पनि सकिँदैन। 5 वटाले पुग्दैन भने दर्ता भएका जति सबै दल साथै लिएर गए पनि निर्वाचन आयोगमा दर्ता भएका छन्। मुस्लिम समुदायले मानवीय भावना सिकाउन पछि पर्न नहुने भन्दै ओलीले धार्मिक सम्प्रदाय जोगाउनमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग कुनै पनि दलले प्रतिस्पर्धा गर्न नसक्ने दाबी गर्नुभएको छ। प्रतिस्पर्धा गर्न नसक्ने भएपछि प्रतिस्पर्धी दलहरू आत्तिएको उहाँले बताउनुभयो। उहाँले प्रतिस्पर्धी दलहरूलाई क्षमताको शून्यता भएकाहरूको संज्ञा दिनुभयो। क्षमताका शून्यता भएकाहरू आत्तिन्छन्, एमालेसँग प्रतिस्पर्धा गर्न सक्दैन। ओलीले शनिबार उद्योग व्यवसायी विशेष जिल्ला कमिटी काठमाडौँको अधिवेशनमा भन्नुभयो। ओलीले एमाले बाहेकका दलहरूसँग कुनै एजेन्डा पनि नभएको आरोप लगाउनुभयो। एजेन्डा नभएका कारण दलहरूले एमालेको भण्डाफोर मात्र गर्ने भन्ने गरेको भन्दै आलोचना गर्नुभयो। उनीहरू दलहरू यो काम हिजो गरेका भन्न सक्दैन, भोलि यो काम गर्छु भन्न पनि सक्दैन, खाली एजेन्डा एमालेको भण्डाफोर गर्ने रे उहाँले भन्नुभयो। जनकपुर रेल किन चलायो भन्ने होला, नेपालमा किन रेल कुदायो भन्ने होला, पूर्व पश्चिम रेल मार्गको नक्साङ्कन किन गरियो होला भन्ने एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा एमालेसँग डराएको बताउनुभयो। देउवा एमालेको पाखुरा देखेर डराएको उहाँको भनाइ छ। र तपाईँले अहिले मलाई लागिदिनु भयो भोट। उपभोग्य भनेको मैले भोट लाउने गर्छु, यो मेरो उपभोग्य वस्तु हो। त्यसकारण यस्तो उपभोग्य वस्तुमा सायद मैले विदेशी कपडाकै भोट लगाएको थिएँ। त्यस ठाउँमा नेपाली कपडाको या नेपालको अल्लोको भोट साथीहरूले लगाइदिनु हो। त्यो भोटको मैले यस्तो भोट लाउने पनि गर्छु। अर्थात् हाम्रो उपभोग्य सामान हामी आफैले उत्पादन गरेर उपभोग गर्यौँ भने स्वतः आयात कम हुन्छ। र हाम्रो आयात कम हुनुको अर्थ हाम्रो वैदेशिक मुद्राको सञ्चित, किनभने विदेशबाट सामान आयात गर्दा हामीले वैदेशिक मुद्रा नै तिर्नु परिहाल्छ। त्यसकारण वैदेशिक मुद्राको सञ्चित स्वतः हुन जान्छ। उपभोग्य वस्तुको आफूले उपभोग गर्ने चिजको हामीले आफैले उत्पादन गर्यौँ, आफ्नो खपतका लागि आफैले उत्पादन गर्यौँ भने हामी व्यापार भन्छौँ। प्राय व्यापार हामी अरूले उत्पादन गरेका अरूका सामान ल्याउँछौँ र यहाँ अरूका सामान व्यापार गर्छौँ। त्यो व्यापार होइन खासमा, त्यो चाहिँ एउटा त्यसको एजेन्सी मात्रै, व्यापार होइन। अरूबाट सामान किनेर ल्याउनेलाई व्यापार भनिँदैन। गाउँघरतिर भन्ने हो भने त्यो उपभोग्य वस्तुहरू बाहिरबाट किनेर ल्याएर प्रयोग गर्ने कुरालाई व्यापार भन्ने भन्दा त्यो व्यक्तिका लागि व्यापार हो। तर त्यो देशका लागि भन्ने हो भने त्यो आयात हो, त्यो बेचा हो। हामी चामल ल्याइरहेका छौँ इन्डियाबाट। यस्तो कृषि प्रधान देशमा, यस्तो उर्वर देशमा आज इजरायल जस्तो देशले अत्यन्तै सानो जनसङ्ख्याको अत्यन्तै सानो प्रतिशतलाई कृषिमा लगाएको छ। त्यसबाट सम्पूर्ण जनसङ्ख्यालाई खाना पुर्याएर त्यति नै बढी उत्पादन बाहिर निर्यात गर्छ। यी नकली पेय पदार्थ,
यस्तोमा ब्यान्ड लगाइदियो, रोकिदिनुपर्छ। रेड बुल किन खानु पर्यो? रियल बुल, रियल लिची, रियल म्याङ्गो, रियल केजाली, यो सबै रियलै होइन नि। यो त आर्टिफिसियल फ्लेभर, त्यो बास्ना मात्रै, त्यसमा केमिकल फ्लेभर लगाइदिया हुन्छ त्यसमा। र त्यो बासी पानी पनि आजको बासी हो र कहिले कहाँ कसले चाहिँ त्यसमा राखेको हो, त्यो कस्तो पानी हो। यो बेकारको अभ्यास गरेर नचाहिने कुराका आदतमा हामी विदेशमा पैसा पठाउँदैछौँ। अहिले फेरि अर्को खालको खेल सुरु हो, म धेरै भन्न चाहन्छु। अर्को खालको, अनि फटाफट फेरि लाइसेन्स दियो, फेरि इजाजत दियो र फेरि नकली पानी ल्याउने र नेपाली जनतालाई अब यो गर्मीको सिजनमा त यस्ता पानी खुब पिक्छ, चिसोमा राखिदियो बेच्थ्यो ती चिजहरू। र त्यो काठ चाहिँ कुनै टिम्बर, सखुवा, सिसौ जस्तो काठ होइन, त्यस्तो बलियो काठ होइन। धुलो पारेर त्यसलाई लिटो पारेर अनि यो यत्रो कोठाभरिको टेबल बनाउन सकिन्छ, एउटै टेबल। त्यो किनभने ती ल्याएर सर एउटा फर्मा बनाएर पेस्ट राख्दैछ। यसले काठको हामी बिल्कुल नक्कली टेस्टमा जान थालिरहेका छौँ। हाम्रो देशले आफ्नै काठ उत्पादनबाट राम्रा, बलिया, स्वस्थ, यहाँनिर स्वस्थको असाधारण महत्त्व छ। हामीले हाम्रै काठको फर्निचर प्रयोग गरौँ भने धेरै स्वस्थ हुन्छ। यो अलिक दीर्घकालीन हिसाबले हेर्ने हो भने साथै महत्त्वको कुरा छ। काठको फर्निचर स्वस्थ हुन्छ र केमिकल प्रयोग गरिएको फर्निचर त्यस्तो स्वस्थ हुन्छ। त्यसैले जुन आकर्षक फर्निचरहरू आज हामी प्रयोग गरिरहेका छौँ, ती फर्निचरहरू त्यस्तो हेल्दी छैन, स्वस्थ छैन। त्यस कारण हामीले काठका फर्निचर आफ्नो ठाउँमा, त्यसो गर्दा हामीले वन व्यवस्थापनलाई आधुनिकीकरण गर्नुपर्छ। आधुनिक वन व्यवस्थापन हरेक चिजमा हामीले आधुनिकीकरण र उद्यमीकरण, त्यसो गर्दाखेरि काष्ठ उद्योग हाम्रोमा बहुत राम्रै चल्न सक्छ। अरूभन्दा हामीले साँचो काठ, मौलिक काठ, वास्तविक काठको कारोबार र त्यस्तो फर्निचर गऱ्यो भने त्यो दुनियाँमा अत्यन्तै आकर्षक दाममा जान सक्छ। अब दुनियाँमा साँचो काठको, वास्तविक काठको फर्निचरको उपलब्धता सजिलो छैन। त्यस कारण त्यो यसै अर्थात् ओलीले सबै दल एकतिर लागे पनि एमालेलाई जित्न नसक्ने दाबी गर्नुभयो। 50% भन्दा बढी जनता एमालेको पक्षमा रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादी संघको एकीकरण पछि नै सकिएको दाबी गर्नुभएको छ। नेकपा शनिबार काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री खनालले नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौ भनेर भ्रम छर्ने काम गरेको पनि बताउनुभयो। उहाँले नेकपा एमालेमा रहेका नेता तथा कार्यकर्तालाई जनताको साथ दिइरहेको पार्टी नेकपा एकीकृत समाजवादीमा आउन पनि आग्रह गर्नुभयो। उहाँले नेकपा एमालेले आगामी चुनावमा 2/3 सिट नभएर 2-3 सिट मात्र ल्याउने दाबी गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टी नेपालको इतिहासमै छोटो समयमै राष्ट्रव्यापी बनेको पनि दाबी गर्नुभयो। उहाँले नेपालको इतिहासमै 6 महिनाभित्रको समयमा अहिलेसम्म कुनै पार्टीले आफूलाई राष्ट्रव्यापी बनाउन नसकेको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले 6 महिनामा पार्टी राष्ट्रव्यापी बन्नु असाधारण विकास भएको दाबी समेत गर्नुभयो। उहाँले अहिले नेपालमा वैचारिक रूपमा दक्षिणपन्थी अवसरवाद सबैभन्दा ठूलो
अवरोध भएको पनि बताउनुभयो। सरकारको जुन एउटा नयाँ गुटको जन्म भएको छ त्यसले अहिले देशभरि भ्रम छरिरहेको छ यो नेकपा एमाले हो भनेर। हामीले बनाएको नेकपा एमाले त्यो होइन। यद्यपि थुप्रै साथीहरू अहिले पनि नेकपा एमाले भित्र हामीले तन्त्र मन्त्र सुनाएका, हामीले चाहिँ शिक्षित गरेका, प्रशिक्षित गरेका थुप्रो साथीभाइहरू त्यहाँभित्र पनि हुनुहुन्छ। भ्रमवश बस्नुभएको छ। म उहाँहरूलाई सही क्रान्तिकारी कार्यदिशातर्फ आउन, समाजवादको बाटोतर्फ अगाडि बढ्न म हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अवसरवादबाट विच्छेद गर्नु सम्बन्ध, अवसरवादको बाटोबाट देशलाई समाजवादतर्फ पुर्याउन सकिँदैन, अग्रगतितर्फ जान सकिँदैन। उनीहरूको बिचमा चाहिँ अहिले वार्ता चलिरहेको र उनीहरूको मोर्चा बनाउने कोसिस चाहिँ भइरहेको कुरा हो। समाजवादको धेरै भेरिएन्ट छन्। यो के अरे यो कोरोनाका भेरिएन्ट जस्तै, कोरोनाका धेरै भेरिएन्ट छन्, त्यस्तै समाजवादका पनि भेरिएन्ट छन्। तर हामी वैज्ञानिक समाजवादको पक्षमा छौँ। विज्ञान सम्मत समाजवाद, जो तर्कसङ्गत समाजवाद हुन्छ, ऐतिहासिक ढङ्गले प्राप्त हुने समाजवाद हुन्छ, त्यो कल्पनाको समाजवाद होइन। पूर्व प्रधानमन्त्री खनालले वर्गीय रूपले दलाल पुँजीवाद सबभन्दा ठूलो समस्या भएको र त्यस विरुद्धमा आफ्नो पार्टी लडिरहेको बताउनुभयो। उहाँले नेकपा एमाले आफै एउटा गन्जागोलको शिकार बनिरहेको पार्टी रहेको दावी गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विगतमा भएका उपलब्धि रक्षाका लागि अहिले 5 दलीय गठबन्धन भएको बताउनु भएको छ। उहाँले उपलब्धि गुम्ने खतरा मुक्त गर्न गठबन्धन गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्र बेरिङ गाउँपालिकाले शनिबार आयोजना गरेको वैचारिक एवं राजनीति प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले हिजोका दिनमा भएका लोकतन्त्र सहितको गणतन्त्र लगायतको उपलब्धिहरू रक्षाका लागि गठबन्धनको आवश्यकता रहेको बताउनुभयो। माओवादीको योगदानमा देश समानुपातिक प्रतिनिधित्व लगायतका थुप्रै उपलब्धिहरू गुम्ने खतरा आएको गठबन्धनको आवश्यक रहेको मन्त्री पौडेलले बताउनुभयो। उहाँले नेपालको पृष्ठभूमिको आन्दोलन जनयुद्ध भएको भन्दै यो कुनै पार्टी केन्द्रित नभएर जनता केन्द्रित भएको बताउँदै के पाइयो भन्दा पनि परिवर्तनका लागि अझै लागिरहन आम माओवादी नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले इनरवा स्थित सुनसरी जिल्ला अस्पताल सुधारका लागि आफूले सहयोग र पहल समेत गर्ने बताउनु भएको छ। शनिबार बिहान अस्पताल अनुगमनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अब भाषण मात्र गरेर नहुने र त्यसलाई व्यवहारमै उतार्ने काम गर्ने पनि जानकारी दिनुभयो। सबभन्दा पुरानो अस्पतालका रूपमा जिल्ला अस्पताल भए पनि विकासका कारण पछाडि परेकोले अब यसलाई परिणाममुखी बनाउन आफूले सक्दो सहयोग गर्ने मन्त्री कार्कीको भनाइ थियो। कोरोना महामारीका बेला अस्पतालहरूमा भएका जनशक्तिले महामारी नियन्त्रण गर्न र कोरोनाबाट संक्रमित भएका बिरामीको उपचार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँले आभार व्यक्त गर्नुभयो। गुणस्तरीय स्वास्थ्य सेवा दिनु सबैको साझा कर्तव्य भएको उल्लेख गर्दै मन्त्री कार्कीले अस्पतालको विस्तार र यसलाई गुणस्तरीय बनाएर यो क्षेत्रको एउटा अग्नि अस्पतालको रूपमा स्थापित गर्नका लागि सबै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। सोही अवसरमा मन्त्री कार्कीले उक्त अस्पतालको आइसियु तथा कोरोना उपचार सामग्री खरिद गर्नका लागि 1 करोड 50 लाख सहयोग गर्नुभएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरेले बताउनुभयो। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बीच भेटवार्ता भएको छ। परराष्ट्र मन्त्रालयमा दुई देशका समकक्ष बीच भएको भेटवार्ता भएको हो। भेटवार्तापछि द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री खड्कासँगको भेटपछि उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेट्नु भएको छ। चिनिया विदेश मन्त्री वाङ काठमाडौँबाटै भर्चुअल रूपमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्नुभएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया ऋणमा निर्माण भएको हो। त्यस्तै नेपाल र चीन बीचको चिनिया राष्ट्रपति भ्रमणमा भएका सम्झौता कार्यान्वयनको अवस्थाका विषयमा विस्तृत रूपमा छलफल भएको छ। हिजो नेपाल आएका चिनिया विदेश मन्त्री वाङले भोलि राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गर्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारीसँगको भेटपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटपछि उहाँ भोलि नै स्वदेश फर्किनुहुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले विकास र समृद्धिको दृष्टिले देशलाई 5 वर्षमा कायापलट गर्ने दावी गर्नुभएको छ।
एमाले कांग्रेस र माओवादी प्रति आक्रोशित हुँदै उहाँले तीन दलले धेरै वर्षदेखि देशलाई विकसित र समृद्ध गर्न नसकेको र राप्रपालाई 5 वर्ष काफी हुने बताउनुभयो। राजधानीमा शनिबार पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले राप्रपालाई एकपटक ठूलो पार्टी बनाएर सत्तामा पुर्याइदिन जनतासँग आग्रह गर्नुभयो। राप्रपाप्रति जनलहर आएको र त्यस आधारमा राजनीतिक शक्ति जनताबाट राप्रपाको हातमा आउने देखिएको पनि उहाँको भनाइ छ। उहाँले जनताबाट राजनीतिक शक्ति आएको अवस्थामा राप्रपाले देश विकासमा पूर्ण रूपले सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो। तर एमाले कांग्रेस र माओवादीबाट देश बन्ने सम्भावना नभएको ठोकुवा गर्नुभयो। उसबाट केही प्राप्त गर्न सकिएन। अब फेरि उसैलाई हामीले मद्दत गरेर उसैलाई बलियो बनाएर उसैलाई भोट दिएर अगाडि जाने कोसिस गर्नु भनेको हामी आफै बर्बाद हुने कुरा मात्र होइन, तर हामीले नेताहरूलाई र पार्टीहरूलाई जति दोष दिन्छौँ उनीहरूलाई भोट दिने हाम्रो हात पनि उत्तिकै दोषी छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यतिमा छन् हैन, तिनै पार्टी र तिनका यति नै नेतालाई हामीले कतिचोटि थपिदियो अथवा कति वर्ष थपिदियो भने चाहिँ यिनीहरूले देश बनाउँछ होला हैन। भन्छु तपाईहरुलाई अब बेला आयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ। यही वर्षभित्र भनेको यो 1 वर्षभित्र मंसिर अथवा अर्को चाहिँ फागुनमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। हाम्रो हातमा शक्ति फर्केर आउँदैछ, यसको पूर्ण रूपले सदुपयोग गरौँ। शेरबहादुर देउवालाई कति पटक वा कति वर्ष थपिदियौं भने देश बनाउन सक्षम हुनुहोला। केही कांग्रेसी जनले भन्न सक्छ। देश शेरबहादुर देउवालाई 5 वर्ष दियो भने यो देश बन्छ अथवा केपी ओली प्रचण्ड लिङदेलले प्रश्न गर्नुभयो। उहाँहरूलाई कति वर्ष कति कार्यकाल दिँदा यो देश बन्छ होला। यसकारण मैले भन्छु तपाईहरूलाई कि अब बेला आयो। उहाँले 3 दलबाट देश बन्ने कुरा आशा राख्नु साँडेको टाङ मुनि बाल्टी थापेर दूधको चाहना राख्नु जस्तै भएको टिप्पणी गर्नुभयो। अब आर्थिक समाचार। विश्व बैंकले नेपालको वित्तीय क्षेत्रको हरित लचिलो र समावेशी विकासका लागि 18 अर्ब 15 करोड रुपैयाँ उपलब्ध गराउने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डले नेपालको हरित लचिलो र समावेशी विकासमा सहयोग गर्न तथा क्षेत्रको स्थायित्व सुदृढ वित्तीय समाधानमा विविधता ल्याउन र वित्तीय सेवाहरूमा पहुँच बढाउन ऋण स्वरूप यो रकम उपलब्ध गराउने निर्णय गरेको हो। व्यक्तिगत लगानीको परिचालन र आर्थिक गतिविधि सञ्चालनका लागि राम्रोसँग काम गर्ने वित्तीय प्रणाली मुख्य क्षमता भएको बताउँदै मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका देशीय देशीय निर्देशक फारिस हादाद जारभोसले वित्तीय क्षेत्रलाई बलियो बनाएर यो परियोजनाले नेपालको हरित लचिलो र समावेशी पुनरुत्थान र आर्थिक वृद्धिको मार्गमा योगदान पुर्याउने तथा विशेष गरी गरीब र जोखिममा परेकाहरूलाई फाइदा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। नेपाल सरकारको रूपान्तरणकारी वित्तीय क्षेत्र सुधार कार्यक्रम कार्यान्वयन कोभिड-19 महामारीको प्रभावको सन्दर्भमा वित्तीय स्थायित्वको जोखिमलाई सम्बोधन गर्न र निजी क्षेत्रको नेतृत्वमा भएको वृद्धिमा टेवा पुर्याउन बैंकिङ क्षेत्रको पर्यवेक्षणलाई बढावा दिन तथा वित्तीय साक्षरताको माध्यमबाट तरलता र समावेशिता बढाउन प्रयासमा ऋण सहयोग उपयोगी हुने बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा पहिलो पटक मानिसको रगतमा सूक्ष्म प्लास्टिक फेला परेको छ। नेदरल्यान्डसम्म गरिएको एउटा अध्ययनमा मानिसको रगतमा सूक्ष्म प्लास्टिक भेटिएको छ। मान्छेको दिशामा यसअघि नै प्लास्टिक भेटिएको थियो। रगतमा फेला
पारिएको चाहिँ यो पहिलो पटक हो। वैज्ञानिकहरूले 22 जनाको रगतको नमुना परीक्षण गर्दा 17 जनाको रगतमा सूक्ष्म प्लास्टिक भेटिएको प्रोफेसर डिक बेथाकले लाई उद्धृत गर्दै भारतीय टेलिभिजन एनडीटीभीले जनाएको छ। यो खोजसँगै प्लास्टिक जन्य पदार्थ मानव शरीरबाट विभिन्न अङ्गहरूसम्म पुग्न सक्ने प्रमाणित भएको छ। रगतमा पुगेको प्लास्टिकले के कस्ता असर गर्छ भन्ने पत्ता लाग्न नसकेको भए पनि मानव कोषमा यसले गम्भीर क्षति पुर्याउन सक्ने बारे वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेका छन्। मान्छेले खाना, पानी र सास फेर्दा पनि सूक्ष्म प्लास्टिकका कणहरू निलिरहेका हुन्छन्। मान्छेको रगतमा, पानीको बोतलमा प्रयोग हुने प्लास्टिक र खानेकुरा प्याकेजिङ गर्दा प्रयोग हुने प्लास्टिक धेरै भेटिएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। सन् 2040 सम्ममा अहिले भन्दा 2 गुणाले बढी प्लास्टिक उत्पादन हुने प्रक्षेपण चलिरहेको बेला मानिसको रगतमै प्लास्टिक पुग्ने कुरा अझ बढी जोखिमयुक्त भएको वैज्ञानिकहरूले बताएका छन्। युक्रेनी शहर मारिओपोलामा रुसले गरेको गोलाबारीमा परि 300 जनाको ज्यान गएको छ। घेराबन्दीमा रहेको युक्रेनी शहर मारिओपोलमा रुसले गरेको गोलाबारीमा परि आश्रय लिई बसेका झन्डै 300 जनाको ज्यान गएको छ। रुसी आक्रमणबाट जोगिन नागरिकहरू मारिओपोलमा रहेका थिएटरको अन्डरग्राउन्डमा आश्रय लिई बसेका थिए। रुसले युक्रेनमा गरेको आक्रमणको पहिलो चरण सकिएको घोषणा गरेको छ। रुसका वरिष्ठ सैन्य अधिकारी सार्गेस रुदाइस्कोले युद्धको प्रारम्भिक उद्देश्य पूरा भएको र युक्रेनले युद्धको क्षमतामा कमी ल्याउन सफल भएको बताउनु भएको बीबीसीले जनाएको छ। एक महिना अघि युक्रेनमा आक्रमण सुरु गरेको रुसले आफ्नो रणनीतिक परिवर्तन गर्ने संकेत गर्दै अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने बताएको छ। युक्रेनको बलियो प्रतिवादका कारण अघि बढ्न नसकिरहेको रुसले केही शहरहरू कब्जा गरेर युक्रेनको सरकार ढाल्ने लक्षित भएको देखिएको बीबीसीले जनाएको छ। रुसले युक्रेनको राजधानी कियभलाई पनि घेराबन्दी गरिराखेको छ। रुसी राष्ट्रपति व्लादिमिर पुटिनले युक्रेनलाई निशस्त्रीकरण गर्न सैन्य कारवाही गरेको बताए पनि युद्धको उद्देश्य अझै पूरा भएको छैन। आफूसँगको युद्धमा 16,000 रुसी सेनाको ज्यान गएको युक्रेनले दाबी गरेको छ। रुसी सेनाले युक्रेनको आवासीय भवन, अस्पताल लगायतका संवेदनशील ठाउँमा पनि आक्रमण गर्दै आएको छ। अब खेलकुद समाचार। कैलालीको धनगढीमा भएको मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। शनिबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई पराजित गर्दै आर्मीले उपाधि जितेको हो। उपाधिसँगै आर्मीले नगद 4 लाख सहित ट्रफी र मेडल प्राप्त गरेको छ भने पुलिसले 2 लाखमा चित्त बुझाएको छ। फाइनलमा आर्मीले पुलिसलाई 3-1 को सेटले पराजित गरेको हो। तेस्रो हुने गण्डकीले 1 लाख र चौथो स्थान प्राप्त गर्ने एपीएफले 50,000 नगद सहित ट्रफी र मेडल प्राप्त गरेका छन्। पीएनजी विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। यससँगै नेपालले 2-0 ले सिरिज गुमायो। दोस्रो खेलमा नेपाल 3 विकेटले पराजित भएको। कीर्तिपुर स्थित क्रिकेट मैदानमा नेपालले दिएको 279 रनको लक्ष्य पीएनजीले 7 विकेट गुमाएर 48 ओभर 4 बलमा भेट्टायो। पीएनजीबाट लेगा साइकालाले सर्वाधिक 90 तथा लिरे हिकुरेले अभिजित 48 रन बनाए। त्यसैगरी सेसे बाउले 38 र चार्ल्स एमिनीले 53 रन बनाए। नेपालबाट सोमपाल कामीले 3, पवन सराफले 2 विकेट लिए पनि टोलीलाई जित दिलाउन सकेनन्। सन्दीप लामेछाने र आरिफ शेखले पनि नेपालबाट 1-1 विकेट लिएका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।